नमस्ते म श्वेता खड्का कलाकार प्रड्युसर एन्टरप्रेनर अनि अहिले समाजसेवामा पनि इन्भल्भ छु यहाँहरूले मेरो धेरै परिचयहरू थाहा छ धेरैजनाले प्रत्येक फिल्डमा मलाई सक्सेस बनाउनु भएको छ र आफूलाई प्राउड लाग्छ एउटा कलाकार थिएँ सानो बिजनेस गर्थेँ र आज यति धेरै मल्टिपल प्रोजेक्टहरूमा एसोसिएट भइरहेको छु यहाँहरूको मायाले म नाम लिन चाहन्न धेरै मेरो रिलेटिभ्सहरूको अफिसमा थाहेको पनि हो गएको पनि हो बायोडाटा लिएर तर जब पाइनँ र त्यसपछि मैले कान्तिपुरको एउटा एड हेरेको थिएँ जबको लागि अनि त्यो नम्बरबाट मैले चारवटा अफिसमा इन्टरभ्यू दिएँ चारवटा अफिसले मलाई कल गर्नुभयो जोइन गर्नुहोस् होइन इन्टरभ्यूमा पास भएँ त्यसपछि चारवटा अफिसमा जुन चाहिँ फर्स्ट कल आएको थियो त्यही अफिसमा म जोइन गरेँ मलाई सुरुमा चाहिँ अफिसको लागि रिसेप्सन हेल्परको लागि राख्नुभयो त्यही पनि ओके किनभने म प्लस टू पनि क्लियर छैन 17 रनिङ होइन सेकेन्ड इयरमा उयो गरिरहेको थिएँ ठिक छ भनेर जोइन गरेँ सबै सिनियर्सहरू चाहिँ मार्केटिङमा जान्ने कामको एक्सपिरियन्स सुनाउने यो क्लाइन्टलाई भेट्यो यहाँ गयो साइडको एक्टिभिटिज सुनाउने म चाहिँ दिनभरि अफिसमा बोर हुने होइन अनि एक महिना जब गरिसकेपछि मैले बोसलाई मेरो बोस प्रशान्त अग्रवाल रिमा लामिछाने उहाँहरू दुईजनासँग मैले फर्स्ट जब गरेको कान्तिपुर ट्रेडर्स र ऐश्वर्या इन्टरनेसनल जुन चाहिँ इन्टेरियरको काम गर्थ्यो त्यहाँ जोइन गर्दा रिमा म्यामलाई सबैलाई मैले आफ्नो एक्सपिरियन्स सेयर गरेँ उहाँहरू ह्याप्पी हुनुभयो एउटा हिसाबले र अर्को कुराले चाहिँ यति सानो छौ तिमी गर्न सक्छौ भन्छ त्यो मेरो लागि पनि च्यालेन्ज थियो म किन गर्न नसक्ने सक्छु मलाई एउटा अपर्च्युनिटी दिस्यो या वान मन्थको लागि ट्रायलमा राख्छु न म ट्राई गर्छु मैले त्यो मार्केटिङमा आउट हुन थालेपछि मेरो पर्फर्मेन्स अनि मिटिङमा फलोअप गर्दाखेरि क्लाइन्टको फलोअप क्रस चेक हुन्थ्यो साँच्चीकै गएको हो कि या उसले भनेको मात्र हो भनेर क्रस चेक हुँदा नि मेरो धेरैजना क्लाइन्ट ओनर्सहरूले चाहिँ राम्रो तारिफ गरिदिनु हुँदो रहेछ आउनुभएको थियो उहाँले राम्रो अनि त्यसपछि अफिसमा यति धेरै कल कामको लागि रिक्वायरमेन्टहरू आयो बोसहरू सरप्राइज त्यो अफिसमा काम गरिसकेपछि मैले धेरै कुरा सिकेँ चाइनाबाट इन्डियाबाट हाम्रो सामान इम्पोर्ट हुन्थ्यो कसरी एलसी गर्ने कसरी सामान आउँछ कसरी इन्भेस्ट गर्ने ब्याङ्कले कसरी लोन दिन्छ अनि क्लाइन्टको काम कसरी लिने एग्रिमेन्ट एभ्रिथिङ मैले लर्न मात्र गरेँ कि बिजनेस कसरी गर्ने त्यस्तै सक्सेसफुल बिजनेस गर्न पाए हुन्थ्यो मेरो कुरा पनि कसैले सुन्दै हुन्थ्यो स्टाफहरू धेरै भइदिए हुन्थ्यो त्यस्तो ड्रिम हुन थाल्यो मलाई र मेरो इच्छा यो होइन मलाई धेरै अगाडि बढ्नु छ मलाई धेरै प्रोजेक्ट गर्नु छ म आफ्नै बिजनेस गर्छु भनेर बोसलाई मैले भनिसकेपछि उहाँहरूले पनि नाइ त भन्न सक्नु भएन मैले आफ्नो अफिस गर्दा मेरो अफिस कुनै पनि फ्ल्याट थिएन मसँग काम गर्ने दुई तिनजना साथीहरूलाई चाहिँ भनिराखेको थिएँ क्याफेमा ल्यापटप खोल्ने टेन्डरहरू पेपरहरूबाट लिने अनि कोटेसन बिओक्यू प्रिपरेसन क्याफेमै गएर हामी काम गर्थ्यौँ दुई घन्टा तिन घन्टा रेट एनालाइसिस गर्थ्यौँ त्यहाँ काम गर्दाखेरि गुड पिआर भइसकेको थियो धेरैजना आर्किटेक्ट इन्जिनियर कन्ट्र्याक्टर जो जसले बिजनेस दिनुहुन्छ उहाँहरूसँग राम्रो प्रोफाइल एउटा मलाई नै भनेर काममा आउँथ्यो अफिसलाई भन्दा पनि एउटा गुड पिआर थियो अनि त्यहाँबाट स्टार्ट गरेँ त्यसपछि अफिस लियौँ हामीले अहिले एमआरएस इन्जिनियरिङ प्राइभेट लिमिटेड जुन कम्पनी छ जसले 10 वर्ष भयो काम गरेको र आजसम्म पनि हाम्रो कम्पनीलाई विश्वास गर्नुको एउटै रिजन हो अपग्रेड हामी एकदमै अपग्रेड छौँ र फर्स्ट टाइम नेपालको वाल सिस्टमबाट घर बनिन्थ्यो हामीले ग्लास फर्सार्डको कामहरू एक्सटेरियरको अलि इनोभेटिभ युनिक प्रडक्टहरू नेपालमा लन्च गऱ्यौँ जुन चाहिँ चलिरहेको भन्दा युनिकनेसलाई चाहिँ हामीले एकदमै फलोअप गऱ्यौँ र अर्को कुरा जुन ट्रेड अनुसारको इन्टेरियर फर्निचर एक्सटेरियर प्रडक्टहरू र वर्ल्डकै लार्जेस्ट बिग कम्पनी सेन्ट गोबेन कम्पनी जसको काम चाहिँ हामीले नेपालमा गर्न सफल भएको थियो र अरूभन्दा पनि वाइ नट नेपालमा किन गर्न सकिँदैन भनेर जहिले पनि हामीले इनोभेटिभ चिजहरू चाहिँ ट्रेडिङ र क्लाइन्टसम्म पुऱ्यायौँ र त्यो अपग्रेडले गर्दा पनि आजसम्म विश्वास गर्नुहुन्छ र अर्को कुरा काममा हाम्रो डेडिकेसन टिमवर्क र एउटा क्लाइन्टसँगको रेगुलर कनेक्सनले गर्दाखेरि पनि म जस्तो लाग्छ भाटपटिनी जस्तो पपुलर बिजनेस आइकन मैले मिनबहादुर सरसँग काम गर्न पाएँ प्रभु ब्याङ्क अहिले पहिला किस्ट ब्याङ्क थियो किस्ट ब्याङ्कको काम पाएँ इन्द्रणी ग्रुपसँग काम गरेँ राइजिङ मलको काम गरेँ जति पनि नेपालको हाई राइज अपार्टमेन्ट बिल्डिङहरू
ठुलो ठुलो काम अब हामा टावरको बिल्डिङको काम पाएँ र अर्को सक्सेस पार्ट भन्नाले जुन काममा मैले हात हालेको थिएँ नेपालको मैले फर्स्ट ग्रिन बिल्डिङ गर्ने चान्स पाएँ यो काम गर्दै गर्दा चाहिँ तर मैले त्यो आँटले नै हो कि मेरो कुनै पनि ब्याकअप थिएन जसले चाहिँ त्यो काम पाउनको लागि फ्रेन्च कम्पनीसँग मैले कम्पिटिसन गरेँ सी कन्स्ट्रक्सनको कोटेसन थियो त्यहाँ र उहाँहरू त ठुलो बिल्डर्स हुनुहुन्थ्यो इकोनोमिकल्ली पनि टेक्निकल्ली पनि मभन्दा साउन्ड हुनुहुन्थ्यो र मैले चाहिँ इन्डियाको दिल्ली एयरपोर्टको जुन काम गरेको टिमहरूसँग सर्च गरेँ कलकत्ता भिजिट गरेँ दिल्ली भिजिट गरेँ अनि त्यहाँ गएर पत्ता लगाएँ यो काम कसले गरेको अनि त्यसरी आफै त्यो सर्च गर्दा गर्दा एउटा गुड टिम मैले भेटाएँ कलकत्ताको हाम्रो टेक्निकल एसोसिएट टिमहरू हुनुहुन्छ र उहाँहरू नेपाल आएर मलाई सपोर्ट गर्न रेडी हुनुभयो हाइराइज बिल्डिङहरू हामीले बाहिर त जति पनि देख्छौँ कस्तो मोडर्न इन्टेरियरहरू देख्छौँ र अहिले आफूले गरेको काम पनि धेरैजनाले मन पराएर फोन गरेर कस्तो राम्रो बनाउनु भएको भन्नुहुन्छ र अर्को ब्रान्डको कुरा गर्नुपर्दा हस्पिटालिटी फिल्डमा पनि हामीले युनिकनेस अलिकता एक्स्ट्रा दिन सकिराखेकै छौँ जस्तो जिम खोल्यो जिम पनि युनिक भयो होटल खोल्यौँ होटलको पनि त्यत्तिकै तारिफ भयो र अहिले क्याफे बिजनेसमा छु क्याफे बिजनेसमा पनि मन पराइदिनु भएको छ यहाँहरू आउनुहुन्छ कहाँ कहाँदेखि मेरो फ्यानहरू आउनुहुन्छ तपाईँलाई भेट्न आएको तपाईँको कफी सपमा गएको छु मैले त्यहाँ कफी खाएको छु एभ्री टाइम जति पनि डेभलपमेन्ट मान्छेहरू जति पनि डिफ्रेन्ट फिल्डको व्यक्तिहरू चाहिँ यहाँ म भेट्छु बाहिर आफ्नो ब्रान्डको नाम दिँदा कस्तो राम्रो भनिदिँदा खुसी लाग्छ टप व्यक्तिहरूसँग कम्पिटिसन गरेर आफूलाई त्यो ठाउँमा पुर्याउनु चाहिँ मेरो लागि एकदमै सक्सेसफुल भएको मलाई फिल हुन्थ्यो र अर्को सक्सेसको पार्ट भनेको चाहिँ त्यो मार्केटिङ गर्ने सानो स्कुटरमा चलाउने चढेर हिँड्ने छु यता त्यसपछि बिस्तारो अपग्रेड गरेर सानो गाडीमा गएर क्लाइन्टहरूको काम लिने छु यता र अरूको घरमा रेन्टमा बसेर भाडामा काम गर्ने छु यता होइन अरूको घरमा फ्ल्याट लिएर हामीले अफिस राखेको थियौँ र आज आफ्नै वान बिल्डिङ क्रिएट गरेर एउटा अफिस सक्सेस हुनु र टेक्निकल्ली एउटा ब्रान्डमा सबै कुरामा आफ्नो आर्थिक हिसाबले सक्षम हुनु र मल्टी बिजनेससँग पनि पार्टनरसिप गर्छु भनेर आँट गर्नु भनेको त्यो मेरो लागि यो सक्सेस स्टोरी सेयर गरिराख्दा जो कोही पनि जन्मिँदै जानेर आएको हुँदैन म यो जर्नीसम्ममा आउँदाखेरि जति क्लाइन्टले मलाई विश्वास गर्नुभयो उहाँहरूप्रति एकदमै आभारी छु र अगेन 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 ट्रस्ट गर्दै मलाई काम दिइराख्नु भएको छ त्यो टिम वर्क नै हो त्यो बेलामा काम गर्ने कन्ट्र्याक्टर टिमहरू अहिलेसम्म पनि रिपिट हुनुहुन्छ होइन मेरो पिटी कन्ट्र्याक्टरहरू मसँग काम गर्ने टेक्निकल सिभिल इन्जिनियर प्रोजेक्ट म्यानेजर टिम आर्किटेक्ट सबैजना आजसम्मको जर्नीमा नि त्यही मेन्टेन छ र सायद यो सक्सेस चाहिँ यदि यहाँहरूले मेरो टिम स्टाफ टिम म्यानेजमेन्ट टिमले यति मिहिनेत नगरिदिनु भएको भए म सायद आज यहाँ हुन्न थिएँ आफ्नो ब्रान्डको स्टोरी बताइराख्दाखेरि चाहिँ बिएल मिडियालाई म एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु बिकज कोही पनि व्यक्ति एकैचोटि धनी भएको होइन कोही पनि व्यक्ति कामले एकैचोटि सक्सेस भएको होइन उसको अन्डरमा हजारौँ व्यक्तिहरू जोडिएको हुन्छ हजारौँले रोजगार पाएको हुन्छ धेरै व्यक्तिहरूको ब्रान्ड त्यहाँ जोडिएको हुन्छ मेरो एउटै कुरा यसरी ब्रान्ड स्टोरी टेलिङमा आफ्नो ब्रान्ड भनिराख्दा चाहिँ त्यहाँ धेरै व्यक्तिहरू अगाडि आउन सक्छन् धेरैजनाले बिजनेस गर्न सक्नुहुन्छ अनि एउटा मोटिभेसन्स हुनसक्छ हामी विदेश नजाउँ नेपालमा केही गर्न सकिन्छ हरेक फिल्ड हरेक ठाउँमा पैसा छ यदि मेहनत गर्नुभयो त्यसलाई चिन्न सक्नुभयो भने